The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रतीक्षा खनाल उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा प्रदेश नम्बर दुईमा पहिलो पार्टी प्रत्यक्षतर्फ पहिलो पार्टी बन्न सफल राष्ट्रिय जनता पार्टीको अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँको कुनै पनि जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01-55-41-905 आफ्नो प्रश्न टिपाउन सक्नुहुनेछ। हामी राख्ने प्रयास गर्नेछौँ। प्रतिनिधि सभा निर्वाचनमा राजपाले प्रत्यक्षतर्फ 11 सिट जितेको छ। समानुपातिकतर्फ समेत सम्मानजनक मत प्राप्त गरेको छ। प्रदेश सभातर्फ भने प्रदेश नम्बर दुईमा राजपा दोस्रो स्थानमा छ। संघीय समाजवादी फोरमले 20 र राजपाले 15 सिट हासिल गरेको छ। निर्वाचनमा भाग लिनु अघि संविधान संशोधनको माग गर्दै आन्दोलनरत राजपा आफ्ना एजेन्डालाई निर्वाचन मार्फत जनता सामु लान भन्दै चुनावमा सहभागी भएको थियो। आजको कार्यक्रममा हामी चुनावी परिणाम, आगामी सरकारको जोड घटाउ, संघीय समाजवादी फोरमसँग एकता सम्भावना लगायत विषयमा राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि राजकिशोर यादव हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। यादवज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन अब सम्पन्न भइसकेको छ, आगामी सरकारको जोड घटाउ पनि सुरु भइसकेको छ, चुनावी परिणामलाई चाहिँ कसरी लिनु भएको छ यहाँहरूले? लोकतन्त्रमा चुनाव भनेको, आवधिक चुनाव भनेको अनिवार्य र जनताको मत बुझ्ने, जनताको अभिमत अभिव्यक्त गर्ने एउटा सशक्त माध्यम हो। चुनाव जुन प्रकारले सम्पन्न भएको छ र जुन प्रकारले परिणामहरू आएको छ, यो परिणामलाई राजपाले अब सन्तोषजनक रूपमा लिएको छ र थप जिम्मेवारी हाम्रो काँधमा आएको छ। जे कुरा हामी हिजो सडकबाट उठाउँदै थियो, त्यो कुरा आज जनताले अनुमोदन गरिदिएको छ। अब चाहिँ वैधानिक रूपमा ती मुद्दाहरूलाई संस्थागत गर्ने थप जिम्मेवारी हामीमाथि आएको भन्ने कुरा हामी महसुस गरेका छौँ। निर्वाचनमा सहभागी हुनु अघि संविधान संशोधनको तपाईँहरूको माग थियो, अब चाहिँ के हुन्छ त्यो माग? निश्चित रूपमा यस्तो छ, माग भनेको विषय के हो भने मुलुकको हितमा, नेपाली जनताको हितमा, नेपाली जनताको आकाङ्क्षालाई मूर्त रूप दिनको लागि विभिन्न राजनीतिक शक्तिहरूले, नेतृत्वले ती कुराहरूलाई प्रक्षेपण गरेको हुन्छ। हामीले पनि के भनेका थियौँ भने यो संविधान अपुरो छ, यो संविधान सम्पूर्ण नेपाली जनतालाई समेट्न सकेको छैन, त्यसैले यो संविधानमा भएका त्रुटिहरूलाई सच्याएर यसलाई पूर्ण बनाऊ र हामी आन्दोलनमा थियौँ। त्यो कुरा अब यहाँका केही त्यति बेला पार्टीका नेताहरू, पार्टीहरूले त्यसलाई स्वीकारेन, जसका कारण अब ठुलो आन्दोलन बेहोर्नु पर्यो र हामी निर्वाचनमा गइसकेपछि ती एजेन्डालाई जनताले फेरि अनुमोदन गरेको स्थिति छ। त्यसैले मलाई के लाग्छ भने अब सबैजनाले जिम्मेवारीपूर्वक ती एजेन्डाहरूले जहाँ जहाँ संविधानमा त्रुटि छ, ती त्रुटिहरूलाई सच्याएर यो संविधानलाई पूर्ण बनाउनु हामी सबैको दायित्व हो र मैले भने यसमा राष्ट्रिय जनता पार्टीको थप पहलका दिनुहुन्छ। हामी जिम्मेवारी बोधका साथ ती मुद्दाहरूलाई संस्थागत गराउनको लागि पहलका दिन गर्नेछौँ भन्ने कुरा अहिले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। प्रदेश सभातर्फ प्रदेश नम्बर दुईमा संघीय समाजवादी फोरम तपाईँहरूभन्दा अगाडि छ, तपाईँहरू पनि दोस्रो स्थानमा हुनुहुन्छ। प्रदेशमा ठुलो दल बनेको फोरमका उम्मेद्वारलाई नै अब मुख्यमन्त्री स्वीकार्नुहुन्छ, के हुन्छ अब प्रदेश सरकारतर्फ लागौँ? प्रदेश सरकारमा चाहिँ मुख्यमन्त्री ठुलो दलको हैसियतले त फोरमलाई नै तपाईँहरूले स्वीकार्नुहुन्छ। प्रदेश नम्बर दुईमा हाम्रो गठबन्धनको मत आएको हो र त्यो जनताले वास्तवमा त्यो गठबन्धनलाई त्यो प्रदेशमा सरकार बनाउने समूहको अभिमत दिएको हो। त्यसैले जनताको अभिमतलाई, जनताको जनादेशलाई हामीले स्वीकार्य गर्छौँ र त्यही गठबन्धन को सरकार बन्छ
त्यो हाम्रो चुनावी एक प्रकारको नारा पनि थियो, त्यही नाराको अन्तर्गत हामीले मत मागेका हौँ। त्यसैले राज्यपाल अफ फोरमको गठबन्धनको नेतृत्वमा नै सरकार बन्छ। जहाँसम्म तपाईँको प्रश्न छ या अरू आम जनताको पनि अहिले चासोको विषय के हुनसक्छ भने मुख्यमन्त्री को बन्ने, कुन पार्टीको बन्ने, राष्ट्रिय जनता पार्टीको मूल ध्येय भनेको मधेसी जनताले दिएको अभिमतलाई कदर गर्ने हो, त्यसलाई सम्मान गर्ने हो, जनताको अभिव्यक्तिलाई स्वीकार्ने हो। त्यसैले हाम्रो गठबन्धनको नेतृत्वमा सरकार बन्छ। जहाँसम्म मुख्यमन्त्रीको कुरा रह्यो, निश्चित रूपमा फोरम र हाम्रो बिचमा आपसी समझदारीमा त्यो कुरा तय हुन्छ र त्यसको लागि राजपाको तर्फबाट कुनै विवाद हुँदैन भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। केही समय अगाडि हाम्रो यसै कार्यक्रम मार्फत चाहिँ सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले आफ्नै दलको नेतृत्वमा त्यहाँ मुख्यमन्त्री हुन्छ र आफ्नै दलको नेतृत्वमा चाहिँ सरकार बन्छ भन्नुभएको कारणले पनि मैले यो प्रश्न तपाईँलाई सोधेको थिएँ। अब तपाईँहरू दुईवटा दलले बहुमत प्राप्त गर्नुभएको छ प्रदेश नम्बर दुईमा, केन्द्रीय राजनीतिमै पनि आउँदाखेरि पनि सम्मानजनक मत नै प्राप्त गर्नुभएको छ। दुईवटै दल अझ मिल्नुभयो भने, मिलेर अगाडि बढ्नु भने अझ शक्तिशाली बन्ने सम्भावना देखिन्छ यो चुनावी परिणाम हेर्दाखेरि। दुई पार्टी बिचको एकीकरणको सम्भावना चाहिँ कतिको छ? सम्भावना भन्दा पनि समयको माग हो, जनताको माग हो र यो एक हुनुपर्छ भने हाम्रो पनि लाइन हो। र जुन प्रकारले राष्ट्रिय राजनीति ध्रुवीकरण हुँदैछ, मलाई के लाग्छ भने त्यो नहुनुको कुनै विकल्पै छैन। सौभाग्यवश भनौँ, सबैको शुभेच्छाले जनताले लामो समयदेखि हामीलाई भन्दै थियो तपाईँहरू मिलेर आउनुहोस्, नेताहरू माथि मिल्यो भने हामी जनता मिल्छौँ। त्यो कुरा जनताले प्रमाणित गरेर देखाइदियो। त्यसैले अब नेताहरूको पनि चेत खुल्नुपर्छ र मलाई लाग्छ त्यसको लागि हामीले तयारी थाल्ने गरेका छौँ। अब यसको लागि अहिले यो राष्ट्रिय सभा र सभानुपातिको मत परिणाम भइसकेपछि त्यसपछि सरकारको गठनको बारेमा चर्चा हुन्छ। त्यो विषय सकेपछि हामी निश्चित रूपमा पार्टीको अहिले जुन सहकार्य छ त्यसलाई एकता एकीकरणमा रूपान्तरण गर्ने हाम्रो पुरै जोरबल हुन्छ। भनेपछि दुई दलबिच चाहिँ चाँडै नै एकीकरणको सम्भावना छ, होइन? चाँडै नै एकीकरण हुन्छ निश्चित रूपमा। यो जनताको माग हो, समयको माग हो र जुन मैले भने नि त्यो अनुसार अहिले वास्तवमा त्यसमा नै हित छ। जुन हामीले जुन मुद्दाहरू सदियोदेखि जनताहरू जुन पिल्सिएको थियो, सीमाङ्कित समुदायहरू मूल धारबाट जुन अलग थलग पारिएको थियो र त्यो समुदायको या ती मुद्दाहरूलाई जो परिवर्तनका मुद्दा छ, जो असली जनताको मुद्दा छ, त्यसलाई संस्थागत गराउनको लागि पनि एउटा दरिलो कसिलो र राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्न सक्ने राजनीति शक्तिको आवश्यकता महसुस गरेको हुँदा त्यस्ता शक्ति निर्माण गर्नको लागि नमिल्नुको कुनै विकल्प छैन, मिल्नै पर्ने समयको माग हो। सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले चाहिँ यो राजपामा अहिले संरचनागत हिसाबले हेर्दाखेरि चाहिँ गोलमटल भयो, छजना अध्यक्ष मण्डल भनेर छजना सदस्य हुनुहुन्छ, यो चाहिँ पुनर्संरचना हुनुपर्छ भनेर माग गर्दै आउनुभएको छ। हामीले केही दिन अगाडि उहाँसँग कुरा गर्दाखेरि उहाँको यो माग थियो कि अब राजपा दुई दलबिच मिल्दाखेरि चाहिँ पुनर्संरचना नै हुन्छ, यसको यो स्वरूप नै परिवर्तन हुन्छ। के हुन्छ, के पुनर्संरचना गर्न तयार हुनुहुन्छ तपाईँहरू? यो तपाईँको नितान्त आन्तरिक विषय हो। मैले भने नि ठुलो उद्देश्यका लागि, ठुलो स्वार्थ पूर्ति गर्नको लागि मुलुकको हित र सदियोदेखि पिल्सिएका, सदियोदेखि समस्यामा परेका जनताको अधिकार सम्पन्न बनाउनको लागि संरचना मात्रै होइन, जे कुरा ठिक गर्नुपर्छ त्यो सबै ठिक गर्न राजपा तयार छ। जहाँसम्म राजपा, मैले भने नि वैचारिक रूपमा हामीले पहिले कुरा मिल्नुपर्छ, त्यसपछि हाम्रा उद्देश्य एउटै भए पनि त्यो उद्देश्य स्पष्ट हुने गरी अगाडि बढ्ने स्थिति आयो भने त्यो सबै कुरा गरौँला। अहिले मलाई के लाग्छ भने एकले अर्कामाथि टिप्पणी गर्नु, एकले अर्काको खोट देखाउनु या एकले अर्काको कुरै नबुझिकन तपाईँको बोल्नु भनेको नितान्त यो एकताको भावना विकृत हुन्छ। त्यसैले मैले सबको भावनालाई सम्मान गर्दै मेरो अहिले निवेदन के हो भने एकता एकीकरणको लागि राष्ट्रिय जनता पार्टी 24 घन्टा तयार छ र त्यसको लागि हाम्रा कुनै पनि
काम कारवाही कुरोले अवरोध सिर्जना गर्दैन। राष्ट्रिय जनता पार्टी एकता र एकीकरणको पक्षधर हो, किनभने यो कुरा त हामी प्रमाणित गरेका छौँ। विगतमा पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाभित्र सातवटा पार्टी थियो र सातवटा पार्टी मिलेर हामी आन्दोलन गर्दैथ्यौँ, त्यो पनि ठुलो ठुलो आन्दोलनहरूको नेतृत्व गर्यो। तथापि हामीले खोजेको रिजल्ट प्राप्त गर्न नसकेपछि जनताको माग अनुसार नै हामीले समयमै छवटा पार्टी मिलेर राष्ट्रिय जनता पार्टी बनायौँ, जसको कारण आज कम्तीमा चुनावी तालमेल गर्नको लागि हामी त्यो स्थितिसम्म पुग्यौँ। त्यसैले के हो भने राष्ट्रिय जनता पार्टी निर्माण हुनु आफैमा एउटा इतिहासको धार बदल्नु हो, जो चाहिँ यहाँ नेपालमा हामीलाई जब हामीलाई भनौँ न खच्याउनु पर्दा, हामीलाई तल देखाउनु पर्दा यहाँ के भन्थ्यो भने यिनीहरू फुट्न मात्रै जानेका छन्, जुट्न जानेकै छैन, हामीले जुटेर देखाइदियौँ। अर्को कुरा, यिनीहरू स्वार्थको लागि जे पनि गर्न तयार हुन्छ भन्ने कुरालाई हामी गलत प्रमाणित गरिदियौँ। त्यसैले के हो भने राष्ट्रिय जनता पार्टी मूलत ती आन्दोलनकारीहरूको भावना, ती आन्दोलनकारीहरूको इच्छा होइन, मधेसी जनता लगायत आदिवासी जनजाति दलितहरूको सपना पुरा गर्नको लागि कुनै हदसम्मको त्याग गर्न तयार छ। मधेसका एजेन्डालाई जनताले अनुमोदन गरिसके, तपाईँले पनि अघि उल्लेख गर्नुभयो, यो निर्वाचनको परिणामबाट पनि देखिएको छ। अब तपाईँहरूले जुन एजेन्डा लिएर जनतामाझ पुग्नु भएको थियो, ती एजेन्डा स्थापित गर्न तपाईँहरूको भूमिका चाहिँ कस्तो हुन्छ? अब होइन, अब मैले भने नि हिजोसम्म हामी सडकमा हुँदा हामी त्यही जनादेशलाई आधार बनाएर सरकारलाई या यहाँका ठुला पार्टी सदनलाई या संविधान निर्माणकर्ताहरूलाई दबाब दिन्थ्यौँ, तर उहाँहरूले पन्छिनुहुन्थ्यो, होइन जनताले यो चाहेकै छैन। वास्तवमा यो जनादेशकै कन्टिन्युटी हो, जो 63-64 जुन विद्रोह भएको थियो त्यही विद्रोहको यो तपाईँको कुनै न कुनै रूपमा अभिव्यक्त, जनताको अभिव्यक्त परिणामहरू हो। त्यसैले अब हाम्रो भूमिका भनेको अहिले पनि नेपालमा थायित्व, नेपालको राजनीतिलाई थायित्व दिने, नेपाललाई समृद्ध बनाउने, यो दुईटै काम गर्नको लागि। अरू नेता अरू पार्टीहरूले समृद्ध भन्छ होइन, थायित्व भन्छ, तर यो दुईटै गर्नको लागि नेपालमा, नेपालभित्र बसोबास गर्ने सम्पूर्ण नेपाली, यो संविधान मेरो हो, यो मुलुक मेरो हो, त्यो स्वामित्व र त्यो अपनत्व ग्रहण नगरुन्जेल न त शान्ति हुन्छ, र शान्ति नभइकन थायित्व हुँदैन, र थायित्व नभइकन समृद्धि हुँदैन। त्यसैले हाम्रो मूल ध्येय के हो भने सबै नेपाली जनताले यो संविधान मेरो हो, यो संविधान निर्माणमा मेरो पनि भूमिका हो, उसले आफ्नो अनुहार पनि त्यो संविधानभित्र देख्न सकुन् भन्ने उद्देश्यका साथ हामी संविधान संशोधन गराउनको लागि, संविधान संशोधन गराइ यो संविधान पूर्ण बनाउनको लागि हाम्रो पुरै जोरबल हुन्छ, र त्यो मार्फत त्यो भइसकेपछि निश्चित रूपमा हामीले विकास र समृद्धिको बाटोमा अगाडि बढ्छौँ। अब वाम गठबन्धनको सरकार बन्ने निश्चित छ, संविधान संशोधन केही गरी वाम गठबन्धन तपाईँहरूको तपाईँहरूले चाहे अनुसारको संविधान संशोधन वाम गठबन्धन गर्न तयार भएन भने चाहिँ तपाईँहरूको आगामी कदम कस्तो हुनेछ? अब अहिले नै कसको सरकार बन्छ भन्ने कुराको आकलन गर्नु त मलाई लाग्छ अलि अगावै होइन, जनमत अनुसार त लगभग निश्चित जस्तो छ। यहाँले भने जस्तै वाम गठबन्धनको हो, मलाई के लाग्छ भने अब सबै जिम्मेवार शक्तिहरू त्यहाँ जसको सरकार बनुन्, जो जसको नेतृत्वमा बनुन्, यदि अहिलेको परिणामलाई हेर्ने हो भने जनताले स्पष्ट त्यो सङ्केत दिइसकेको छ। अब नेता भनेको जनताको उसलाई अभिमतलाई बुझ्ने हो, त्यो बुझेन भने दुर्भाग्य हुन्छ। मलाई लाग्छ त्यो बुझ्ला होइन, अहिले नै नेगेटिभ कुरा नगरौँ, हामी चाहिँ सकारात्मक छौँ। र मलाई के लाग्छ भने जनताको जुन मत छ त्यो मतलाई, त्यो मतादेशलाई हामी सबैले कदर गर्नुपर्छ, र जसको नेतृत्वमा सरकार बने पनि, जुन गठबन्धनको नेतृत्वमा सरकार बने पनि, त्यसले पनि यो कुरा बुझ्नुपर्छ, र बुझेर अगाडि बढेको खण्डमा सबैको हितमा हुन्छ, नेपाली जनताको हितमा हुन्छ, नेपाल मुलुकको हितमा हुन्छ, र त्यसको लागि हामीले सम्पूर्ण साथ दिन्छौँ। यहाँले भने जस्तै मान्छेलाई आशंका छ यो भएन भने, अब त्यो भएन भने तत्क्षण हामी बसेर आगामी रणनीतिहरू तयार गर्छौँ त्यसलाई पुरा गराउनको लागि, किनभने विगतमा पनि हामीले सङ्घर्ष गरेकै छौँ, सङ्घर्ष गर्दै आइरहेका छौँ,
त्यसैले जनताको अधिकार छोडेर होइन किनभने त्यसैमै मुलुकको हित छ, मुलुकको हितलाई ध्यानमा राखेर नै हामी सबैले काम गर्नुपर्छ। त्यसैले त्यति बेला सोचोला, तर मलाई के लाग्छ भने त्यस्तो परिस्थिति सिर्जना हुँदैन। अब सबैजना जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्छ, मुलुकको हितमा काम गर्नुपर्छ, मुलुकमा कसरी शान्ति हुन्छ त्यतातिर सबैले ध्यान दिनुपर्छ भने जरुरी छैन। यो संविधान संशोधनको तपाईँहरूको मुख्य मुद्दा त भइहाल्यो, यसलाई पुरा गराउनु तपाईँहरूको एउटा चुनौती पनि छ, साथै यो प्रदेश नम्बर 2 चाहिँ मानव विकास सूचकाङ्कको हिसाबमा पनि एकदम पछाडि परेको भनेर तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। विकास र समृद्धि पनि तपाईँहरूको चुनौतीकै रूपमा छ नि होइन? निश्चित रूपमा यस्तो छ, मुलुक 2 नम्बर प्रदेश अहिलेसम्म सौकेलियामा जस्तो, यो तेस्रो मुलुक र तेस्रो मुलुकको जनता जस्तो नेपाल राज्यले व्यवहार गरेको थियो, त्यसले त्यो परिणाम तपाईँ आज जुन देखाउँदै हुनुहुन्छ त्यसको सम्पूर्ण जिम्मेवारी यो देशका अहिलेसम्म नेतृत्व गरेका पञ्चायत कालदेखि आजसम्म नेतृत्व गरेका नेतृत्वकर्ताहरूले लिनुपर्छ। यसको जवाब त तपाईँले मभन्दा बढी कमरेड केपी ओलीजी, कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल, शेरबहादुर देउवा, अब गिरिजा प्रसाद रहनु भएन होइन, जो जो प्रधानमन्त्री भएको छ उहाँहरूलाई सोद्धा मलाई लाग्छ उपयुक्त जवाब पाउनुहुन्थ्यो, या त्यो पार्टीसँग नेपाली काङ्ग्रेस एमाले र माओवादीसँग सोध्नुपर्ने प्रश्न हो। भौगोलिक रूपमा अति सुगम र जमिनी उब्जाउको हिसाबले अति उब्जाउ जमिन हुँदाहुँदै तर त्यो त्यहाँको मानव सुस्थताको विकासको हेर्ने हो भने तल परेको किन भयो भने नेपालले त्यहाँका जनता र त्यहाँको बासिन्दासँग चौतेली व्यवहार गर्यो, त्यसका परिणाम यो आयो। अब रह्यो हाम्रो चुनौती, पहिलोचोटि त्यहाँको जनताले आफ्नो सत्ता निर्माण गर्न जाँदैछ, आफ्नो सरकार पाउँछ, त्यसैले त्यो चुनौतीलाई हामी सामना गर्छौँ र छिटै अहिले जुन त्यो 8 जिल्लालाई 2 नम्बर प्रदेश भनेर भनिएको छ त्यसका विकासदेखि लिएर त्यहाँ मानवीय तपाईँको सबै पक्षहरूलाई ध्यानमा दिएर त्यसलाई हामी त्यो चुनौतीलाई सामना गर्छौँ र त्यसलाई एउटा समृद्ध प्रदेशको रूपमा विकास गर्छौँ, त्यो हामीलाई विश्वास छ र त्यो आधारहरू पनि हामीले खोजी गरिसकेका छौँ। अब एकैछिन यो केन्द्रीय राजनीतिको कुरा गरौँ। वाम गठबन्धनले निर्वाचनमा बहुमत प्राप्त गरेसँगै अब सरकार नेतृत्व परिवर्तनको सङ्घारमा छ, सरकारको जोड घटाउ पनि सुरु भइसकेको छ, आगामी सरकारमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ होला नि? अहिले हामी त त्यो सरकारमा सहभागी हुने बारेमा सोचेको अवस्था छैन। राष्ट्रिय जनता पार्टी आफ्नो लाइनमा बडो स्पष्ट छ कि सरकार निर्माण भन्दा पनि हाम्रो लाइन भनेको अहिले पनि यो संविधानको पूर्णता दिनु नै हो। पहिले त कुन पार्टीको नेतृत्वमा सरकार बन्छ त्यो प्रमुख विषय बन्न जान्छ, त्यसपछि ती सरकारको हाम्रो हामीले उठान गरेका मुद्दाहरूप्रति के नजरिया हुन्छ या त्यसलाई कसरी डिल गर्छ त्यो अर्को विषय बन्न जान्छ, तेस्रो चरणमा मात्रै सरकारमा सहभागी हुने या बाहिर बस्ने हुने कुरा हुन्छ। त्यसैले सरकार निर्माण हाम्रो अहिले सरकार बन्नु चाहिँ प्रमुख विषय हो, तर सरकारमा सहभागी हुने राष्ट्रिय जनता पार्टीको अहिले कुनै धारणा छैन, कुनै निर्णय छैन, कुनै त्यस्तो सोच बनाएको छैन। हामीले सरकारमा सहभागी भन्दा पनि बाहिरै बसेर पनि यदि हाम्रो संविधान संशोधन भएर जनता अधिकार सम्पन्न हुन्छ भने त्यसको लागि हामी बढी खुसी हुन्छौँ र त्यसको लागि हामी तयारी गरेर बसेका छौँ। अहिलेको या त्यतिकै सरकारमा सहभागी हुने म कुनै कारण देख्दिनँ। यादवजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि थप केही प्रश्न लिएर आउने नै छौँ, कृपया टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। अहिले भने छोटो ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी चुनावी परिणाम, आगामी सरकारको जोड घटाउ, संघीय समाजवादी फोरमसँग एकता सम्भावना लगायत विषयमा राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवसँग कुराकानी गरिरहेका छौँ। यादवजी, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। धन्यवाद। हामीलाई धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ, कृपया संक्षिप्त जवाफ दिनुहोला। म श्रोताको प्रश्नतर्फ लाग्दैछु।
रूपन्देहीबाट डोलराज पराजुले सोध्नुहुन्छ, मधेसी विभिन्न दलहरू पनि वाम जस्तै मिलेर अघि बढे त हुन्थ्यो नि, के कारणले सबै मधेसी दलहरू मिल्न नसकेका हुन् भन्नुहुन्छ उहाँ? पहिलो त म खनालजीलाई धन्यवाद दिन्छु र उहाँलाई अध्ययन गर्न अनुरोध गर्छु। अहिले अब मधेसी दलहरू सबै मिलिसकेको स्थिति छ, राष्ट्रिय जनता पार्टी 6 पार्टी मिलेर बनेको पार्टी हो र संघीय समाजवादीसँग अहिले हामीले सहकारी गरेर अगाडि बढेको हो र त्योसँग पनि मिल्ने कुरा हुँदैछ, त्यसैले अब हामीले मिलेको स्थितिमा नै छौँ। विजय मिश्र सिराहाबाट सोध्नुहुन्छ, अङ्गीकृत नागरिकता भएका व्यक्ति सरकारी उच्च पदमा आउनुपर्ने र त्यस सम्बन्धी संविधान संशोधन गर्ने तपाईँहरूको अडानबाट पछि सर्नु भएको हो वा अझै अडिगै हुनुहुन्छ भन्नुहुन्छ उहाँ? होइन, यो त हाम्रो जे आराम थियो त्यो आरामलाई गलत ढङ्गले व्याख्या गर्यो। हामीले अङ्गीकृत नागरिकको बारेमा दुई प्रकारका कुरा राखेका थियौँ, एउटा हो वैवाहिक अङ्गीकृत जो चाहिँ सबै छोडेर आउँछ त्यो चाहिँ सबै प्रकारका सुविधा पाउनुपर्छ, अर्को अङ्गीकृत भनेको अर्को मुलुकबाट आएकोलाई राज्यले आवश्यकता अनुसार प्रदान गर्ने नागरिकता हो, त्यो चाहिँ वास्तवमा त्यसलाई राज्यले सीमित ठाउँमा जो राज्यले आवश्यकता महसुस गरेर दिने कुरा हो, त्यसको बारेमा हामी स्पष्ट छौँ, त्यसैले मलाई लाग्छ बिजेपीले त्यो बारेमा अलिक स्पष्ट हुनु जरुरी छ। सप्तरीबाट जवाहर देव सोध्नुहुन्छ, वाम गठबन्धनको सरकारमा जान राजपा इच्छुक देखिएको जस्तो छ, वास्तविक कुरा के हो भन्नुहुन्छ उहाँ? यो सरासर गलत हो, राजपा कुनै पनि सरकारमा जाने इच्छुक छैन, राजपाले आफ्नो अडानमा बडो डरोसँग उभिएको छ। रत्नमाई मोरङबाट चुडामणी भट्टराई सोध्नुहुन्छ, संविधान संशोधनको तपाईँहरूको मागको विपक्षमा थियो एमाले, अहिले त्यही पार्टीको सरकार बन्ने सम्भावना प्रबल छ, सम्बोधन गर्न कति अप्ठ्यारो देख्नुहुन्छ, कति सहज छ कति अप्ठ्यारो छ भन्नुहुन्छ उहाँ? म यसलाई अप्ठ्यारो भन्दा पनि यसलाई सबैको जिम्मेवारी हो भन्ने रूपमा बुझेका छौँ, यो खालि हाम्रो कुरो मात्र होइन, यो नेपालको राष्ट्रिय मुद्दा हो, राष्ट्रिय समस्या हो र यो सम्पूर्ण नेपाली जनताको सरकार भएको विषय भएको हुनाले यो एमालेको पनि सरकार विषयभित्र पर्छ र एमाले त्यो जिम्मेवारी बोध गर्छ भन्ने कुरा हामी आश गरेका छौँ र त्यो गर्नुपर्छ, त्यसको कुनै विकल्प छैन भन्ने मलाई लागेको छ। सिनामङ्गलबाट छवि रमण अधिकारी सोध्नुहुन्छ, तपाईँहरूको नेतृत्वमा तपाईँकै प्रदेश चल्दाखेरि, प्रदेश नम्बर 2 भन्न खोज्नुभयो उहाँले, तपाईँको प्रदेश चल्दाखेरि पृथकतावादी आन्दोलन गर्नेहरूलाई तपाईँको सन्देश चाहिँ के छ? मलाई के लाग्छ भने जनतालाई हामीले स्वामित्व र अपनत्व दिएर जनतालाई मूलधारमा जोडेर त्यो आन्दोलन निस्तेज पार्न सकिन्छ, जनतालाई तपाईँको अधिकार सम्पन्न बनाएर मुलुक निर्माणको कार्यमा हामी जोड्छौँ र त्यो भइसकेको अवस्थामा निश्चित रूपमा पृथकतावादी आन्दोलन आफै कमजोर भएर जान्छ भन्ने कुरा हामीलाई लागेको छ। सिराहाबाट क्रान्ति शिवराम सोध्नुहुन्छ, दलहरूमाथिको जनताको विश्वास गुमिसकेको जस्तो अवस्था छ, यो निर्वाचनमा चाहिँ उहाँहरूले आफ्नो कर्तव्य मात्रै पुरा गरेको जस्तो देखिन्छ, जनताको विश्वास जित्ने आधारहरू चाहिँ के छन् तपाईँको भन्नुहुन्छ? हो, जनताको विश्वासैले त सबैले जितेर आएको छ, यो अहिले यस्तो छ हाम्रो नेपालमा एउटा फेगो भएको छ, दलहरूमाथि जनताको विश्वास छैन, लोकतन्त्रमा वास्तवमा जनताको प्रतिनिधित्व गर्ने भनेको दलहरू नै हो, दलहरूको अब कुनै दल जनताको भावना अनुसार चल्यो भने जनताको मत लिएर अगाडि बढ्छ, त्यो भयो भने कम हुन्छ, त्यो भइरहने चिज हो लोकतन्त्रमा, तर जनताले आफ्नो मत अभिव्यक्त गर्ने भनेको दलगत सिस्टम नै छ, त्यसैले त्यो त म स्वीकार्दिनँ, त्यसरी होइन, जहाँसम्म रह्यो हाम्रो निश्चित रूपमा हामी पनि परीक्षाका घडीमा नै छौँ, जनताहरूले जुन मत दिएको छ त्यो मतलाई त्यो अभिमतलाई हामीले इमान्दारीपूर्वक काम गर्नेछौँ र जनताको अर्को चोटिको लागि पनि चाहिँ विश्वास जितिरहनको लागि हामीले कुनै कसर बाँकी राख्दैनौँ, त्यो चाहिँ म अहिले विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा चाहिँ अब फरक स्रोत साधन फरक किसिमका स्रोतहरू भएका 7 प्रदेशहरू रहेका छन्, तपाईँहरूलाई पनि ठुलो चुनौती छ अब अरू 6 प्रदेशको हाराहारीमा आइपुग्नुपर्ने, स्पष्ट रूपमा एकचोटि अन्तिममा भनिदिनुहोस् न, प्रदेश नम्बर 2 तपाईँहरूको समृद्ध र अरू प्रदेश सरह बनाउने चाहिँ एजेन्डा अथवा आगामी कदम चाहिँ के कस्तो हुनेछन्? धन्यवाद, सबभन्दा मूल प्रश्न र महत्त्वपूर्ण प्रश्न हो यो। मलाई के लाग्छ भने अब हामीले संहितामा हुन त हामी जसरी खोजिरहेका थियौँ त्यो प्रकारको संहिता
भइसकेको स्थिति छैन, तथापि नीतिगत रूपमा मुलुक संहितामा प्रवेश गरेको छ। जहाँसम्म दुई नम्बर प्रदेशको कुरा छ, म दुई नम्बर प्रदेश समृद्ध बनाउने म ठुलो आधार देख्दैछु। त्यो भनेको सबभन्दा त मानव संसाधन, मानव स्रोत, त्यहाँ युवाहरूको संख्या उल्लेख्य छ। यदि त्यो युवाहरूलाई त्यहाँ हामीले अवसर त्यहाँ निर्माण गर्ने कार्यमा अवसर दिन सक्यो भने ठुलो हुन सक्छ। अर्को कुरा हो, त्यहाँ तपाईँको कोशी टु कमला डाइभर्सन या कोशी टु बागमती डाइभर्सन गरेर मलाई लाग्छ त्यो क्षेत्रको सिँचाइको समस्यालाई समाधान गर्न सकिन्छ। अर्को कुरा, त्यही क्षेत्रभित्र सगरमाथा, नेपालको सबभन्दा गौरवको विषय, नेपालको नाक पर्ने सगरमाथाको मूल प्रवेशद्वार त्यहीँबाट सुरु हुन्छ। त्यसैले तपाईँको त्यहाँ पर्यटनको हिसाबले पनि यदि त्यसलाई हामी प्रवर्धन गर्न सक्यौँ भने जुन बाई रोड जाने हुन्छ त्यो पर्यटन पर्यटकहरूलाई हामीले सगरमाथासम्म जाने व्यवस्थापन गर्न सक्यौँ भने पर्यटन पर्यटकको हिसाबले पनि ठुलो आधार बन्न सक्छ। त्यो क्षेत्र भनेको मा जानकीको ऐतिहासिक जन्मभूमि भएको हुनाले तपाईँको ऐतिहासिक हिसाबले पनि सांस्कृतिक हिसाबले पनि त्यसलाई ठुलो टेवा पुग्ने ठाउँ छ। अर्को कुरा, त्यहाँ सुगमताको हिसाबले जुन किसिमको जियोग्राफी छ, यदि हामीले त्यहाँ औद्योगिक कोरिडोरको रूपमा विकास गर्न सक्यो भने एउटा ठुलो उद्योगहरू लगानीकर्ताहरूलाई ल्याएर उद्योगहरू निर्माण गरेर त्यहाँ समस्यालाई भनौँ न बेरोजगारी समस्यादेखि लिएर हामी नेपालभित्र भएका आफ्नै उत्पादनदेखि लिएर तपाईँको निर्माण कार्यहरूको कार्यहरू गर्न सकिन्छ। त्यसैले त्यहाँ अहिले सम्भावना नभएको होइन, ठुलो सम्भावना भएको हो। खालि राज्य चाहिँ निश्चित रूपमा इमान्दारीपूर्वक र समान अवसरको अवस्था सिर्जना गर्न सक्यो भने छिटै त्यो दुई नम्बर प्रदेश एउटा समृद्ध इकाइको रूपमा, समृद्ध प्रदेशको रूपमा विकास गर्न सकिन्छ र त्यसको लागि हामी पुरै तयारीका साथ जान्छौँ। हस्त, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि विचार राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको टिमलाई धन्यवाद र यहाँकै कार्यक्रम मार्फत आज तपाईँको अङ्ग्रेजी वर्षको अन्तिम दिन र भोलिदेखि नयाँ वर्ष सुरु हुन्छ, सबैमा धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्, यहाँलाई पनि शुभकामना। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवसँग छलफल गर्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई पनि धेरै धेरै धन्यवाद। भोलि फरक प्रसङ्ग र अतिथि लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट भने न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म प्रतीक्षा विदा माग्छु। नमस्कार।